आफूलाई लोकतन्त्रको ठेकेदार जस्तै दावी गर्ने नेपाली काङ्ग्रेस होस् वा कम्युनिस्ट भएर पनि लोकतन्त्रको भाषण गरेर नथाक्ने कम्युनिस्ट पार्टी, दुवै पक्षमा आन्तरिक लोकतन्त्रका गम्भीर प्रश्नहरू छन्। नेपाली काङ्ग्रेसले आन्तरिक लोकतन्त्रको पर्याप्त अभ्यास नगर्दा विधानको पालना भएको छैन भने कम्युनिस्ट पार्टीहरूमा पनि विधानको सीमा नै नदेखिएको अवस्था छ। काङ्ग्रेसले 85 सदस्यीय केन्द्रीय समितिलाई 2 वर्ष नागी सत्ता समेत पूर्णता दिएको छैन, जबकि उसकै विधान अनुसार महाधिवेशनको 2 महिनाभित्र पार्टीका सबै संरचनालाई पूर्णता दिइसक्नुपर्छ। यस्तै अवस्था नेकपा माओवादी केन्द्रमा पनि छ। उसको केन्द्रीय समितिको आकार 199 देखि 3,999 कहिले पुग्छ र कहिले पुरै विघटित हुन्छ भन्न सकिने अवस्था छैन। दलहरूमा आन्तरिक लोकतन्त्र नै छैन भन्ने अवस्था नरहे पनि त्यसको अभ्यास पनि दयनीय देखिएको विश्लेषकहरू बताउँछन्। नेपालका कम्युनिस्ट पार्टीहरूमा चाहिँ यो संगठनात्मक अभ्यास चाहिँ प्रशस्त हुन्छ, तर ओपिनियनको अभ्यास चाहिँ पटक्कै हुँदैन। त्यसै कारणले सबै संगठनहरूमा निर्वाचित रूपमा जहिले बारम्बार आन्तरिक प्रजातन्त्र अभ्यास गरे पनि कम्युनिस्ट पार्टीहरूमा वैचारिक प्रजातन्त्रको अभ्यास नभएको हुनाले फुटिरहने स्थिति निर्माण भयो विगत। तर नेपाली कङ्ग्रेसमा चाहिँ भने ठिक उल्टो देखि साङ्गठनिक चाहिँ प्रजातन्त्र कमजोर तर वैचारिक प्रजातन्त्र चाहिँ एकदमै सबल। अध्यक्षलाई जति नै चाहिँ मतलब अध्यक्षसित असहमत भए, अध्यक्षलाई जति नै गाली गरे पनि नेपाली काङ्ग्रेसमा चाहिँ त्यो कम्युनिस्ट पार्टीहरूकोमा जे नियति भोग्नुपर्छ त्यो नियति भोग्नु परेको इतिहास देखिन्न। राजनीतिक दलहरूमा भने गुटको व्यवस्थापन नभएपछि मात्र आन्तरिक लोकतन्त्रका कुरा उठ्ने गरेका छन्। माओवादी नेता गजुरेलको भनाइमा राजनीतिक विश्लेषक अरुण सुवेदी सहमत हुनुहुन्छ। गुट छ, नेपाली काङ्ग्रेसको गुट छ, कम्युनिस्ट पार्टीहरूमा गुट छ, अनि गुट भएपछि के हो त लोकतन्त्र वास्तविक हुन्न। गुटको व्यवस्थापन गर्नुपर्छ, गलत भए पनि तपाईँले गलत छ भन्दा भन्दै गुटको व्यवस्थापन गरेर तपाईँले त्यसलाई सम्बोधन गर्नुपर्छ, होइन? अब सम्बोधन गरिसके त अनि चाहिँ नेतृत्व जानी जानी गर्नु पर्या हुन्छ, किन पार्टीभित्र कन्ट्रोल त कायम गर्नु पर्यो, होइन? पार्टीभित्र कन्ट्रोल कायम गरेर त नेता हुने हैसियत आफ्नो रहँदैन, त्यसले गर्दा गुटहरूको व्यवस्थापन गर्नु अनिवार्य हुन्छ। त्यो गुट हुँदा चाहिँ वास्तविक चाहिँ के भने सही निष्कर्ष सही संश्लेषण हुँदैन, न विचारमा हुन्छ, न सङ्गठनमा हुन्छ, न राजनीतिमा हुन्छ। लोकतन्त्रका जति ठुला कुरा गरे पनि राजनीतिक दलहरूमा आन्तरिक लोकतन्त्रको बहस ठिकसँग नभएको उहाँको भनाइ छ। विभिन्न क्याम्पहरूको सन्तुलनलाई नै पार्टीभित्रको आन्तरिक प्रजातन्त्र भनेर मिडियाले बढी व्याख्या गरे हुनाले त्यो अलिक कमजोर जस्तो चाहिँ नै देखिया छ। विधिवत निर्वाचन हार्ने अनि जहिले तहिले चाहिँ जितेकोलाई बार्गेन गरेर घुँडा टेकाउने प्रवृत्ति जुन देखिएको छ अहिलेका केही पार्टीहरूमा त्यो पनि सकारात्मक पक्ष होइन। लोकतन्त्र बहस वा भाषणको विषय नभएर आचरण र अभ्यासबाट स्थापित हुने विषय हो। राजनीतिक दलहरूले गर्ने अभ्यास र आचरण मार्फत नै आन्तरिक लोकतन्त्र मजबुत नपार्ने हो भने समग्र लोकतन्त्र नै समृद्ध नबन्न सक्छ। यसतर्फ सबैले ध्यान दिन जरुरी छ।